सुनमा अब नेक्स्ट टाइम स्कुटी चढ्ने कहिले हो हो अब अहिले नै एक्सपिरियन्स तान्छौ तान्छ त्यही नो टेन्सन होइन एलिसा इज हियर एन्ड होइन जिजस इज हियर होइन ल ओके बाई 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 चाहिँ होइन त होल्ड गर्छ अनि भिडियो खिच्दै सरी ओहो त्यो बस्छ आउँछ एले उस्तो गरेर आउँछ ओके सो हामी चाहिँ अहिले विष्णुमती पपुलर विष्णुमती डेस्टिनेसन हामी पुग्दैछौँ मेन चाहिँ विष्णुमती ब्रिजमा अनि अहिले चाहिँ हाम्रो राइडमा हुनुहुन्छ हाम्रो एलिसा कार्की अनि मलाई चाहिँ उहाँले बिमा दिनु भएको छ मलाई थाहा छ बाटोबाट चाहिँ तपाईँहरूले यो शिवपुरी चिस्तिनीको गुम्बामा जान सक्नुहुन्छ सुनिमा कति राम्रो हुन्थ्यो तिमी यदि मलाई फुर्सद भएको टाइम आएको फुर्सद हामी जानु चाहिँ बेस्ट बेस्ट छ तर केही छैन नेक्स्ट टाइमको लागि पनि केही राख्नुपर्छ होइन त सुनिमा नेक्स्ट टाइम राख्नु अहिले खोला चाहिँ ठुलो होइन यो सायद खोला नै हो पनि तर अनि चिसो हावा किन भएको थाहा छ तिमीहरूले बाग्राको लागेर त्यही भएर सिक्रेट यो बिहाइन्ड द सिन सिक्रेट ऊ दामी छ है त बाग भर नि होला क्या सुन्नीमा हजुर एक हातले अब मैले नै चलाउनु नि है कहिले क्या भाइ ड्याडी पनि ड्याडी आफ्नो स्टोरी छ है यो चाहिँ खास कस्तो हुन्छ यो चाहिँ यस्तै स्लोमा यो भिडियो प्ले हुँदै उफारेको अब चाहिँ केयरफुल हुनुपर्छ है झर्ने बेलामा अब चाहिँ हामी झरेको अवस्था यहाँनिर चाहिँ हामी विष्णुमती सिलाम कसले मेरो खुट्टामा टेकेको अवस्था आउनु हो कता हो कता ब्याक टु क्यामरा फ्रन्ट नै देखाएको ल है ओके बाई गरौँ तपाईँको पछाडि ल यहाँ चाहिँ यहाँ सुनिमा र शीतल ल एन भयो जाउँ भित्र गएर प्रार्थना गर्न निस्किन्छु अनि